नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। विश्वभर फैलिएको कोरोना भाइरसबाट नेपाल पनि अछुतो छैन। संक्रमितको संख्या नेपालमा पनि 75 पुगेको छ, तर डिस्चार्ज गरिएका दुई जनामा संक्रमणको आशंका देखिएसँगै पुनः अस्पताल भर्ना गरिएको छ। उता विश्वभर कोरोनाबाट मृत्यु हुने नेपालीको संख्या पनि 73 पुगेको छ। बेलायत सबैभन्दा बढी आक्रान्त हुँदा अमेरिकामा पनि यो दर बढिरहेको छ। कोरोनाको कहरका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको अधिवेशन आह्वान गर्नुभएको छ। लकडाउनका बीच बैठक सञ्चालन गरिने हुँदा सचिवालयले जोखिम न्यूनीकरणको उपाय अपनाएको छ। यसैकै जस्तो सांसदहरूको बसाई एकसाथ हुने छैन, सामाजिक दूरी कायम हुने गरी सिट प्लानिङ गरिएको छ। बढीमा दुई र कम्तीमा एक कुर्सीमा बीचमा खाली हुने गरी सांसदहरू बस्नेछन्। यीबाहेक स्पोर्ट्स र इन्टरनेसनल न्युज लिएर आएका छौँ। तर त्यसअघि मर्निङ न्युजका हेडलाइन्स। पश्चिमी वायुका कारण आज हावाहुरी, चट्याङ र वर्षाको सम्भावना। मौसमविद भन्छन् यो हप्ताभरि मौसम खुल्ने सम्भावना छैन। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 75 पुग्यो। निको भएका दुईजना पुनः अस्पताल भर्ना। विश्वभर 73 नेपालीको मृत्यु। कोरोना परीक्षण किट अभावले विराटनगरमा अटोमेटिक मेसिन बन्द। भैरहवामा पनि किट र केमिकल अभाव। राष्ट्रपति विद्यादेवी भण्डारीबाट संघीय संसदका दुवै सदनको अधिवेशन वैशाख 26 गतेका लागि आह्वान। सामाजिक दूरी कायम राखेर बैठक सञ्चालनको तयारी। र विश्वमा कोरोना भाइरसबाट 35 लाख भन्दा बढी संक्रमित, 2,48,000 मृत्यु। अमेरिका सबैभन्दा बढी प्रभावित। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News 24 Nepal YouTube channel like subscribe karnu hola।